नमस्कार सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ। प्रत्येक साल 28 मईलाई अन्तर्राष्ट्रिय मेन्स्ट्रुअल हाइजिन डेको रूपमा पालन गर्ने गरिन्छ। यस दिन विशेषतः मेन्स्टुरेसन अनि मेन्स्ट्रुअल हाइजिनलाई लिएर व्यापक चर्चा परिचर्चा हुने गर्दछ र आज सिक्किम क्रोनिकलको यस एडिसनमा पनि हामी यसै विषयबारे कुराकानी गर्न लागिरहेका छौं र जुन आँकडाको हामी कुराकानी गर्दछौं, पर्सेन्टेजको कुराकानी गर्दछौं, भारतमा लगभग 50 देखि 60% महिलाहरूले स्यानिटरी प्याड युज गर्छन् भनेर आँकडाले भन्छ भने सिक्किमको कस्तो अवस्था छ यो बारे पनि आज हामी जान्ने छौं। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ युडेन भुटिया जो रेड सनशाइन संस्था चलाउनुहुन्छ र विशेष उहाँले जति पनि मेन्स्टुरेसन अनि मेन्स्ट्रुअल हाइजिन माथि अवेरनेस गर्दै आइरहनु भएको छ। उहाँको टार्गेटेड पपुलेसन चाहिँ हो स्कुल एन्ड कलेज स्टुडेन्ट्स र धेरै कुराकानी गर्नेछौँ। अनि युडेन तपाईँलाई म स्वागत गर्न चाहन्छु है। सो टुडे इज वर्ल्ड मेन्स्ट्रुअल हाइजिन डे। फर्स्ट एन्ड फरमोस्ट तपाईँलाई सोध्न चाहन्छु कि कतिको अनि किन आवश्यकता छ मेन्स्ट्रुअल हाइजिन माथि जागरुकता ल्याउन, अवेरनेस ल्याउन? मेन्स्ट्रुअल हाइजिनमाथि अवेरनेस ल्याउनु एकदमै इम्पोर्टेन्ट छ अहिले, बिकज मेनी अफ द डिजिजेस, कतिवटा डिजिजेसहरू चाहिँ अब तपाईँहरूको इन्फेक्सन्सहरू चाहिँ मेन्स्ट्रुअल हाइजिनलाई फलो नगरेर हुन्छ है। अनि हाम्रो नानीहरूलाई स्कुलको कलेजेसको स्टुडेन्ट्सहरूलाई दे हेभ अ बेसिक आइडिया कि अब मेन्स्ट्रुअल हाइजिन के हो भनेर, तर अब त्यसलाई कसरी फलो गर्नुपर्ने भनेर बेसिक आइडिया हुँदैन उहाँलाई है। सो त्यस्तो नहुँदाखेरि चाहिँ कतिवटा इन्फेक्सन्सहरू जस्तै हामीले सुन्छौँ नि युटिआइजहरू भनेर भन्छ, आरटिआइजहरू भनेर भन्दछ है। सो त्यस्तो खालको इन्फेक्सन्स हुने चान्सेस बढेर जान्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ आई थिङ्क hygiene awareness is very very important when we talk about menstruation. Exactly. So जब हामी सिक्किमको कुराकानी गर्दछौँ, when we talk about Sikkim's perspective, कतिको awareness level कतिको छ? If you're asking me about menstrual hygiene मात्रै हो भने चाहिँ, menstruation को बारेमा हो भने चाहिँ, I believe almost everyone has an idea कि menstrual hygiene के हो अहिले भनेर, menstruation के हो भनेर, because जब अहिले प्रिभियसली हामीले 3-4 वर्ष अगाडि हेऱ्यौँ र अहिले हेऱ्यौँ भने मैले सेसन्सहरू गर्दाखेरि स्टुडेन्ट्सहरूलाई सोद्धाखेरि चाहिँ मेन्स्ट्रुअल बायोलोजी, दे हेभ अन्डरस्टुड वाट इज मेन्स्ट्रुअल बायोलोजी, मेन्स्ट्रुएसन के हो उहाँलाई थाहा छ, तर मेन्स्ट्रुअल हाइजिनको बारेमा चाहिँ मेनी अफ देम दे डु नट नो है। सो उनीहरूलाई चाहिँ मेन्स्ट्रुएसन हुँदाखेरि, उनीहरूको पिरियड्सहरू हुँदाखेरि चाहिँ कस्तो प्रकारको प्रपर हाइजिन फलो गर्नुपर्ने, कस्तो प्रकारको प्रपर डायट फलो गर्नुपर्ने, त्यो चाहिँ आई बिलिभ त्यसको चाहिँ अझै पनि वी आर स्टिल ल्याकिङ इन द्याट। ओके, सो जब रेड सनशाइनको कुरा गर्दछौँ होइन, सो टेल अस अबाउट दिस अर्गनाइजेसन, मतलब कुन भिजनलाई लिएर तपाईँले सुरु गर्नुभएको, एन्ड लाइक सो फार हाउ मेनी स्कुल्स यु हेभ कभर्ड होइन, एन्ड हाउ मेनी स्टुडेन्ट्स यु हेभ रिच्ड आउट टु, अलिकति डेटा र स्ट्याटिस्टिक्स छ? सो बेसिकली हामीले द रेड सनशाइन चाहिँ इट स्टार्टेड एज अ स्मल टिम अफ 3 पिपल है। हामीले चाहिँ मेन्स्ट्रुएसनमा चाहिँ हामीले के देख्यौँ, हामीले किन स्टार्ट गऱ्यौँ भन्दाखेरि चाहिँ वी स डिस्पोजेबल मेन्स्ट्रुअल सेनिटरी न्यापकिन्स लाइङ अल अराउन्ड, एकदमै मैला, इन्भाइरोमेन्टमा हानि है, अनि मान्छेलाई पनि हानि भइरहेको। सो वी एक्चुली स्टार्टेड विथ एन एम अफ प्रमोटिङ सस्टेनेबल मेन्स्ट्रुअल हाइजिन भनेर चाहिँ हामीले स्टार्ट गरेको थियौँ है। सो त्यसैले गर्दाखेरि चाहिँ हामीले सस्टेनेबल मेन्स्ट्रुअल हाइजिन स्टार्ट गर्दाखेरि वी स्टार्टेड प्रमोटिङ सस्टेनेबल मेन्स्ट्रुअल प्रोडक्ट्स। अनि हामीले यो सस्टेनेबल मेन्स्ट्रुअल प्रोडक्ट्सलाई प्रमोट गर्दा के बुझ्यो भन्दाखेरि चाहिँ वी अल्सो निड टु अवेयर द स्टुडेन्ट्स अन मेन्स्ट्रुअल हाइजिन एन्ड मेन्स्ट्रुएसन भनेर। सो त्यसै कारणले गर्दाखेरि चाहिँ वाट बेस्ट है स्कुलदेखि स्टार्ट गर्नु, बिकज उनीहरूले बुझ्यो भने त अब फ्युचर जेनेरेसन्स उनीहरूकै हुन्छ भनेर। सो वी स्टार्टेड विथ द स्कुल्स फर्स्ट है। हामीले स्कुल्सहरूमा गऱ्यौँ, त्यहाँदेखिको चाहिँ बिस्तारै बिस्तारो वेन दे स्टार्टेड वर्किङ आउट, त्यहाँदेखिको चाहिँ हामीले कलेजेसहरूमा स्टार्ट गऱ्यौँ। सो फार हामीले स्कुल्सहरू आई क्यानट से हाउ मेनी, तर अब हामीले गान्तोकमा, त्यहाँदेखिको मङ्गन डिस्ट्रिक्टमा, एन्ड देन रिसेन्टली हामीले वेस्ट डिस्ट्रिक्टहरू पनि कभर गर्दैछौँ है। सो उहाँको स्टुडेन्ट्सहरूलाई हामीले म्याक्सिमम् हामीले अवेर गरिसकेको छौँ मेन्स्ट्रुअल हाइजिन कसरी फलो गर्नुपर्ने हो। अनि हामीले सेसन गर्दा के पनि बुझ्यो भन्दाखेरि चाहिँ मोस्ट अफ द स्टुडेन्ट्स दे आर नट अवेर अफ द अप्सन्स, जुन चाहिँ हामीले मेन्स्ट्रुअल प्रोडक्ट्स भनेर भन्छौँ नि, त्यसको अप्सन्सको बारेमा उहाँलाई थाहा छैन। सो स्कुल्सहरूमा हामीले सेसन्सहरू गर्दाखेरि के थाहा पायो भन्दा चाहिँ नानीहरूलाई चाहिँ मेन्स्ट्रुअल प्रोडक्ट्स भन्दाखेरि चाहिँ दे नो अबाउट डिस्पोजेबल सेनिटरी न्यापकिन्स, अनि दे नो अबाउट मेन्स्ट्रुअल कप्स अहिले हालैमा, एन्ड देन दे नो अबाउट रियुजेबल क्लथ प्याड्स है। But then many of the students, they do not know about tampons. They do not know that we have period panties भनेर अहिले, these are all sustainable है। सो त्यसले गर्दाखेरि चाहिँ एन्ड देन यसलाई चाहिँ हामीले कसरी नानीहरूलाई चाहिँ अब सिकाउनु, लगाउनु सिकाउनु है, त्यहाँदेखिको चाहिँ कुन चाहिँ इयरदेखिको चाहिँ कुन चाहिँ प्रोडक्ट इज बेस्ट फर देम, त्यो हामीले उनीहरूलाई एक्सप्लेन गर्छ। किनकि हामी स्कुलमा जाँदा वी टक अबाउट मेन्स्ट्रुअल कप्स,
but then we do not want the students to start using them किनकि menstrual cup is very very अब नानीहरूलाई फर्स्ट युज गर्दा अलिकति अनकम्फर्टेबल हुन्छ है सो त्यसले गर्दाखेरि वी अल्सो ट्राई टु टेल देम कि उनीहरूको अप्सन्सहरू के छ अनि कहिले कुन चाहिँ युज गर्नु सक्छ अनि कति बेला कुन चाहिँ युज गर्नु सक्छ भने चाहिँ सो वी अल्सो अवेयर देम अन अल द मेन्स्ट्रुअल प्रोडक्ट्स अभाइलेबल Okay, so there are so many myths and misconceptions. So can you tell us some of the misconceptions जो अहिले पनि महिलाहरूमा मतलब छ? सो यो मिथ्स चाहिँ अब हामीले स्कुलमा सेसन गर्दाखेरि थाहा पाउँछौँ कि स्टिल देयर भनेर सो जुन चाहिँ त्यो एकदमै इम्पोर्टेन्ट अब एकदमै सुनिरहेको हामीले चाहिँ पिरियड्सहरू हुँदाखेरि मेन्स्ट्रुएसनमा हुँदाखेरि चाहिँ पूजा कोठामा प्रवेश गर्नु पाउँदैन पूजा गर्नु पाइँदैन मन्दिरहरूमा प्रवेश गर्नु पाइँदैन भन्छ है एन्ड देन एकदम इन्ट्रेस्टिङ कुरा नानीहरूले भन्छ कि हामीलाई अचारहरूमा हात हाल्नु दिँदैन फुलहरू पनि टिप्नु दिँदैन अझै पनि हामीलाई होइन त्यहाँदेखिको हामीलाई ठुला बडा केटाहरूसँग बस्नु दिँदैन भनेर सो दिज आर द मोस्ट कमन मिथ्सहरू जुन चाहिँ त्यही मेन्स्ट्रुएसनलाई फलो गर्दै आइरहेको छ अनि स्टिल प्रिभलेन्ट छ हाम्रो सोसाइटिजहरूमा तिनीहरू चाहिँ Okay, so I mean, how do we tackle this? जस्तै अब अवेरनेस जब तपाईँले गर्नुहुन्छ देन यु सी होइन कि के भन्छ मानिसहरूमा यो स्पेसली गर्ल अनि स्टुडेन्ट्सहरूमा यो मिसकन्सेप्सन छन् आई मिन यो चाहिँ कहाँबाट चाहिँ मतलब कहाँबाट चाहिँ आएको वाट इज द लाइक एक्जिस्टेन्स अफ दिस मिसकन्सेप्सन्स अर इज इट लाइक साइन्टिफिकली रिलेटेबल अल्सो? आई डु नट से इट इज साइन्टिफिकली रिलेटेड तर अब हामीले त्यही सेसन्सहरू गर्दाखेरि चाहिँ नानीहरूलाई त्यही वेन वी टक अबाउट मिथ्स हामी भन्छौँ कि यस्तो मिथ्स छ यस्तोहरू हुन्छ नानीहरूले पनि हजुर हामीलाई गर्नु दिँदैन भन्छ बट देन वी डु नट वान्ट देम टु च्यालेन्ज अगेन त्यो मिथ्सहरूलाई बिकज पिरियड्स हुँदाखेरि त्यही अब मन्दिरहरू एन्टर गर्नु पाउँदैन पूजा कोठातिर प्रवेश गर्नु पाउँदैन भन्दा द्याट इज कल्चरली रिलेटेड सो वी क्यानट च्यालेन्ज देम अनि हामीले नानीहरूलाई त्यही अवेरनेस ल्याउँदाखेरि त्यही वी डु नट वान्ट देम टु गो ब्याक होम एन्ड देन च्यालेन्ज द पेरेन्ट्स कि यस्तो पो हुँदैछ हामी गर्छ भनेर त्यस्तो गर्नु वी डु नट वान्ट देम बिकज कल्चरली हामीले त्यो पनि हेर्नुपर्छ उनीहरूलाई सोसाइटीको अलिकति एउटा नर्म्स पनि हेर्नुपर्छ हामीले तर अब यो मिथ चाहिँ कसरी फलो गर्यो भन्दाखेरि हामीले बेसिकली अब इट्स नट अब साइन्टिफिकली प्रुभन तर हामीले स्टडिजहरूमा देख्दाखेरि के देख्छौँ भन्दाखेरि चाहिँ अब पहिला पहिला चाहिँ बिकज पहिला पहिला चाहिँ देवर नो दिस न्यापकिन्स अभाइलेबल कुनै पनि मेन्स्ट्रुअल प्रोडक्ट्सहरू अभाइलेबल थिएन सो त्यसले गर्दा दे वुड ब्लिड ओपनली है सो ओपनली ब्लिड गर्दाखेरि चाहिँ वेन दे वुड ब्लिड इट वुड फल डाउन एन्ड इट वुड नट लुक गुड सो बेसिकली त्यसले गर्दा पनि उनीहरूलाई प्रोहिबिट गरिएको होला मन्दिरहरूमा नजानुहरू भनेर सो द्याट कन्टिन्युड हुन्छ नि अब द्याट्स नट अब हामीले भनेको होइन कसैले के भनेको तर बट देन इट्स समवेयर रिटर्न देयर होइन त्यस्तो भएर चाहिँ त्यो आएर चाहिँ अहिले पनि हामीलाई पिरियड्स हुँदाखेरि पूजा कोठामा नपोस्छ बाहिर त्यतिकै नहिँड भनेर चाहिँ मेबी द्याट इज हाउ इट हेज फलोड अस के अब अहिलेको सोसाइटीमा चाहिँ सो योपालिको थिम के छ? योपालिको चाहिँ हाम्रो युएनले मेन्स्ट्रुअल हाइजिन डेको लागि दिएको थिम चाहिँ छ मेकिङ मेन्स्ट्रुएसन अ नर्मल फ्याक्ट अफ लाइफ बाई 2030 बेसिकली के हो भन्दाखेरि चाहिँ वी वान्ट टु नर्मलाइज कन्भर्सेसन अराउन्ड पिरियड्स एन्ड मेन्स्ट्रुएसन बाई 2030 अब त्यही भनेर चाहिँ सो कतिको अचिभेबल छ डु यु थिङ्क अहिले पनि नर्मलाइज भएको छ कन्भर्सेसन? इट्स रियली डिफिकल्ट किनकि अब हामी यसरी बस्दाखेरि पिरियड्स मेन्स्ट्रुएसन कुरा गर्छौँ तर जब अब हामी साथीभाइ बसेर पिरियड्सहरू कुरा दे स्टिल साइङ अवे हुन्छ नि छ अझै पनि बिकज रिसेन्टली आई टुक अ सेसन जहाँनिर चाहिँ नानीहरू थियो अनि हामीले भाइहरूलाई चाहिँ पिरियड्स सुनेको के हो भन्दाखेरि चाहिँ लजाएर हुन्छ सुनेको तर बट देन ओन्ली सम वान टकिङ shying away from the topic हुन्छ नि सो it is achievable तर अलिकति अब it will take time सो बेसिकली मलाई एउटा एक्सपिरियन्स थाहा छ है जब के भन्छ अवेरनेस गर्न एउटा टिम आएको थियो सबै केटाहरूलाई चाहिँ बाहिर निकालेको थियो क्लासमा अनि केटीहरूलाई राखेको थियो सो अहिले आएर तर men should be involved in the conversation भन्ने कुरो छ नि त है बिकज men I think if men understands then it would be much more easier for women भन्ने नि त सो men's participation in understanding menstruation कतिको इम्पोर्टेन्ट छ? इट इज एक्चुली भेरी भेरी इम्पोर्टेन्ट किनकि हामीले मेन्स्ट्रुएसन कुरा गर्दाखेरि चाहिँ हामी जब मेन्स्ट्रुअल बायोलोजीको कुरा गर्छौँ त्यति बेला हामी कहिले फिमेल भनेर सोध्छौँ बिकज मेन्स्ट्रुअल बायोलोजी इज रिलेटेड टु फिमेल भनेर है तर किन इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ कतिवटा बेसिकली त मलाई लाग्छ इन्फेक्सन्सहरूको डर हुन्छ होइन किनकि के हुन्छ वुमेनहरूलाई चाहिँ अब इफ इन केस दे आर नट कम्फर्टेबल टकिङ अबाउट इट अब घरमा कुरा नै गर्नु सक्दैन भने चाहिँ उहाँहरूलाई प्रब्लमहरू हुँदाखेरि उहाँहरूले सेयर गर्नु सक्नु हुँदैन सो सेयर गर्नु नसक्दाखेरि चाहिँ बेसिकली दे डु नट गेट प्रपर ट्रिटमेन्ट अब डक्टरहरूलाई देखाउनु सक्नु हुँदैन उहाँहरूले है सो त्यसले गर्दा त्यो दबिएर जान्छ
त्यो त्यही दबेर जाँदाखेरि चाहिँ वी हियर नि आजकल पुरा आरटिआइजहरू रिप्रोडक्टिभ ट्र्याक्ट इन्फेक्सन्सहरू भयो भनेर भन्छ अहिले हाम्रो किन युटिआइजहरू पुरा बढेर जाँदैछ बिकज वुमेन दे स्टिल नट कम्फर्टेबल टकिङ अबाउट दिस थिङ्स है तर अब मेन्सहरूले यो कन्भर्सेसनहरू गर्दाखेरि सिम्पल कुरामा भन्दाखेरि टिभीमा जब प्याडको एड आउँछ त्यति बेला चाहिँ इफ दे डु नट क्लोज द्याट एड अर दे डु नट फ्लिप द Switch, च्यानल द्याट इज लाइक द मोस्ट सपोर्टिभ थिङ द्याट दे क्यान डु टु द वुमेन फोक इन द होम होइन उनीहरूको लागि त्यति नै गरिदिनु भयो भने केटी अब वुमेनहरूलाई के हुन्छ भने ओ दे सपोर्ट अस भन्ने हुन्छ नि त सो त्यसले गर्दाखेरि उहाँहरूलाई अब केही प्रब्लम्सहरू भन्दा दे क्यान सेयर इट विथ देम एन्ड देन दे क्यान रिच द दे क्यान गेट द प्रपर ट्रिटमेन्ट इफ इन केस केही प्रब्लम्सहरू भयो भने सो आई थिङ्क त्यो चाहिँ इम्पोर्टेन्ट छ अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो आउने जेनेरेसनको नानीहरूलाई चाहिँ इफ यु वान्ट द कमिङ बोइज नयाँ अब आउने जेनेरेसनको भाइहरूलाई चाहिँ हामीले चाहिँ अब वी वान्ट टु मेक देम अवेर अफ मेन्स्ट्रुएसन है उहाँहरूलाई फ्रिली कुरा गर्नु अब हामीले उनीहरूलाई त्यस्तो बनाउनु चाहन्छौँ भने चाहिँ मेन्स पार्टिसिपेसन इज भेरी भेरी इम्पोर्टेन्ट राइट Yes, absolutely. Because I've seen, like, some shopkeepers wrapping Right, pad in, right. like, we're like smuggling something yeah, exactly, crime exactly. गरेको जस्तै पाराले पनि त्यस्तो हेर्छ नि त सो टेल मी होइन के भन्छ अहिले अब धेरै हेऱ्यो भने अब सेल्फ हेल्प ग्रुप्सहरूले क्लोथ प्रडक्ट्सहरू बनाउँदैछ होइन कतिको सेफ हुन्छ यो चाहिँ हाइजिनिकली हाइजिनिकली हामीले हेऱ्यो भने अनि इफ इन केस नानीहरूले वुमेनहरूले त हाइजिनिकली युज गर्यो भने पनि क्लथ प्याड इज भेरी सेफ बिकज इट डज नट क्यारी एनी केमिकल्स इट इज नट मेड फ्रम एनी वाट डु आई सी अब टक्सिन्सहरू क्यारी गरेको हुँदैन त्यो क्लथ प्याडहरूले होइन सो त्यसले गर्दाखेरि चाहिँ देयर इज नो लाइक यु डोन्ट निड टु बी अफ्रेड कि ला मलाई केही हुन्छ कि भने त्यो डर चाहिँ हुँदैन तपाईँलाई तर I mean on the other side when like we this is bought in a use especially plastic को जुन प्याडहरू यसले त वेस्ट पनि त जेनेरेट धेरै गर्छ नि एक्ज्याक्टली हैन बिकज डिस्पोजेबल सेनिटरी न्यापकिनमा के हुन्छ भने चाहिँ हामीले त्यसलाई चाहिँ डिस्पोज गर्ने वी ओन्ली हेभ टु अप्सन्स वी इदर थ्रो देम अवे जुन चाहिँ डिएमसीले लान्छ है अर वी इदर बर्न देम जुन चाहिँ अब हाम्रो रुरल एरियाजमा कमनली हुन्छ गाउँ बस्तीमा कमनली हुन्छ बिकज अब प्याडको कुरा गर्दैछ हामी ब्लडको कुरा गर्दैछ ओपनली त फ्याँक्नु भएन हामीले सो जलाउनै पर्यो सो जलाउँदा एयर पोल्युसन अनि डिस्पोज गर्दाखेरि जिएमसीले डिस्पोज गर्दाखेरि एन्ड वी नो प्लास्टिक्स टेक टाइम्स होइन अनि सेनिटरी न्यापकिन डिस्पोजेबल सेनिटरी न्यापकिन त 500 to 800 इयर्स लाग्छ तपाईँको डिकम्पोज हुनु सो इट्स रियली भेरी हार्मफुल टु द इन्भाइरोमेन्ट सो जब अवेरनेसको कुरा गर्छौँ नि हामीले जागरुकता कुरा गर्छौँ हुन त अब सबै स्टेक होल्डर्सहरूले गरि नै रहेको छ होइन जस्तै अब गभर्मेन्ट एजेन्सिजहरूले पनि गरिरहेको छ तर डोन्ट यु थिङ्क लाइक इट सुड बी सेन्ट्रलाइज अवेरनेसलाई चाहिँ एक्ज्याक्टली आई बिलिभ सो बिकज हामीले हेर्दाखेरि चाहिँ देयर आर पिपल लाइक अस वर भोकलाइजिङ फर मेन्स्ट्रुअल हाइजिन है धेरैवटा अर्गनाइजेसनहरू आउनु भएको छ जसले त्यो मेन्स्ट्रुअल हाइजिनकै कुरा गर्नुहुन्छ एन्ड रिसेन्टली आई अल्सो छ कि कम्युनिटी हेल्थ सेन्टरहरूले पनि मेन्स्ट्रुअल हाइजिनलाई लिएर काम गर्नुपर्दो रहेछ देन एसआरडीले पनि गर्नुहुँदैछ काम है सो इन्स्टेड अफ मी गोइङ टु द सेम स्कुल एन्ड इन्स्टेड अफ दि सिआरसी गोइङ टु द सेम स्कुल इफ यु वर्क टुगेदर एन्ड फर्म अ प्लान है एउटा राम्रो खालको प्लान गरेर चाहिँ इफ यु क्यान अप्रोच द स्कुल्स एन्ड कलेजेस आई थिङ्क द्याट वुड बी लाइक रियली हेल्पफुल So government has come up with this new scheme called Bahini under which यो menstrual hygiene को problem लाई चाहिँ address गरेको छ by providing sanitary pads and installing vending machines different schools हरूमा है so how do you see this मतलब यो जुन initiative छ कस्तो छ अथवा is there any comment or like a suggestion which can be like which can make Bahini more proper in implementation सो दिस अ भेरी गुड स्किम है किनकि तपाईँहरूको स्कुल्सहरूमा भेन्डिङ मसिन्स लगाइदियो भने चाहिँ के हेल्प हुन्छ भन्दाखेरि बिकज वी क्यान नट से कि मलाई आज पिरियड हुन्छ भोलि पिरियड हुन्छ सो नानीहरू स्कुलमा हुँदा पनि पिरियड स्टार्ट हुनसक्छ सो पुटिङ अ भेन्डिङ मसिन द्याट इज अ भेरी गुड सोल्युसन है नानीहरूको लागि है अनि यसमा चाहिँ के हुनसक्छ भने चाहिँ बिफोर वी पुट अप द्याट भेन्डिङ मसिन इफ यु हेभ अ गुड मेन्स्ट्रुअल हाइजिन अवेरनेस प्रोग्राम वेयर वी अल द अर्गनाइजेसन कम टुगेदर एन्ड वर्क टुगेदर एउटा प्रपर सोल्युसन निकालेर है नानीहरूलाई एउटा मजाले मेन्स्ट्रुअल हेल्थको मेन्स्ट्रुअल हाइजिनको अवेरनेस प्रोग्राम गऱ्यौँ भने द्याट वुड बी बेटर अनि सिन्स वी आर पुटिङ अप भेन्डिङ मसिन्स डिस्पोजेबल सेनिटरी न्यापकिन्स नहालेर चाहिँ इफ वी आर एबल टु पुट द्याट रियुजेबल क्लथ प्याड्स है त्यसरी हाल्नु सक्यो भने चाहिँ आई थिङ्क द्याट वुड बी मच बेटर So you have been working with students, right? So what are the challenges, especially like a social worker like you, especially like faces when it comes in terms of awareness on this issue? Awareness challengesहरू भन्दाखेरि आई डोन्ट फिल देयर आर challenges when I work with the students. खालि च्यालेन्ज के हुन्छ भन्दाखेरि फर्स्टमा उनीहरूलाई चाहिँ त्यो बोल्नु चाहिँ अलिकति साह्रो पर्छ
टु कम आउट इज भेरी भेरी डिफिकल्ट फर देम तर वान्स उनीहरू एकपल्ट खोलिसकेपछि उनीहरूले त्यो कुरा बुझिसकेपछि वेन इट स्ट्राइक्स कि ओ दिस इज द थिङ भन्दाखेरि आउँदाखेरि चाहिँ इभन द बोइज आफ्टर द सेसन दे कम अप टु मी एन्ड दे टक टु मी कि म्याम यस्तो रहेछ हामीलाई थाहा थिएन है विल डु दिस विल डु द्याट भनेर तर च्यालेन्जेस चाहिँ मलाई तब हुन्छ जब म कम्युनिटीमा जान्छु जब म गाउँघरमा गएर चाहिँ पञ्चायतहरूसँग बसेर पञ्चायतको मान्छेहरूको पर्मिसन लिएर गाउँघरसँग बसेर म जब कुरा गर्नुपर्छ त्यति बेला चाहिँ मलाई त्यतिबेला चाहिँ के हुन्छ मतलब दे आर नट रेडी टु टक अबाउट इट फर्स्ट अफ अल ओके स्टिल दे आर नट रेडी टु टक अबाउट इट अनि मैले कुरा गर्दा पनि अडियन्स घरबाट नट इन्ट्रेस्टेड नो रेस्पोन्स मतलब यस्तो सिचुएसन आएको छ जसमा कि यो बारे कुरा नगरौँ हो भन्ने खालको त्यस्तो सिचुएसन I have felt like that. When I was giving a session in one of the community level, त्यति बेला what do I say, stakeholders के अब response त्यस्तो खालको थियो कि what is she talking about? Why is she talking about all these things खालको response भएको थियो. So let's not do this खालको अब it happens sometimes है. तर when I go back and again talk to the students है बाटोमा भेट्दा बहिनीहरू भाइले मलाई म्याम यस्तो भयो भने भन्छ when they share their experience with me, I feel like very happy and like I get motivated. No, I have to do this. I have to do this भनेर है. But then there are times when I get challenged community मा जाँदाखेरि चाहिँ. So what is the way forward? अब roadmap के छ Red Sunshine को? हामीले चाहिँ various places-हरुमा चाहिँ we've identified people, we've identified organizations जोसँग चाहिँ हामी मिलेर काम गर्न सक्छौँ भनेर है. हामीले मङ्गनमा पनि 2-3 जना मान्छेहरू आइडेन्टिफाई गरेका छौँ, अर्गनाइजेसनहरु आइडेन्टिफाई गरेका छौँ. Now what we are trying to do is instead of us going there, we are planning to train them. उहाँलाई ट्रेन गरेर चाहिँ त्यहाँको चाहिँ नानीहरूलाई सेसन्सहरु दियो है. त्यहाँको उनीहरूलाई अवेयर गरायो. त्यहाँको when they are done with the students, we come down to the community level. किनकि एकैचोटि कम्युनिटीमा जाँदाखेरि अलिकति साह्रो पर्दछ हामीलाई. So once the students are aware and when they are when we keep them with the community people and talk about it, अलिकति हामीलाई इजी पनि हुँदो रहेछ अनि कम्युनिटीलाई पनि एक्सेप्ट गर्न सजिलो पर्दछ कि it's okay to talk about it भनेर है. So यस्तो गर्दैछौँ हामीले. And then what we are also doing is I work with an NGO called EcoFem in Bangalore. So because we are promoting sustainable menstrual products, schools it's a good idea to use cloth pads or we offer them cloth pads. We give them cloth pads. Different schools are cloth pads and there has been good response. So this is how we're going to work. Absolutely. So it was such a nice and insightful conversation. Jana Jada, is there anything you would like to tell people, community? Yeah, I would love to tell the people that menstruation is a very, very common topic now, okay? And there's no hiding about it. किनकि यो एउटा नेचुरल फेनोमेना हो वुमेनहरुको मेन्स्ट्रुअल साइकल हैन मेन्स्ट्रुअल बायोलोजी इज अ भेरी भेरी कमन फेनोमेना सो हुने नै कुरा हो सो यसलाई लुकाएर दबाएर नहुने कुरा होइन अनि अर्को कुरा के इम्पोर्टेन्ट हामीले बुझ्दैन भन्दाखेरि चाहिँ इफ इन केस वुमेन डु नट ब्लिड इफ यु डु नट ह्याभ अ पिरियड देयर इज नो लाइफ अब लाइफ हुने कुरै आउँदैन सो वी ह्याभ टु ट्रिट दिस एज अ नर्मल कन्भर्सेसन जहीँ पनि होस् हामी घरमा बसौँ स्कुलमा जाउँ हाम्रो वर्क प्लेसमा होस् जहीँ पनि होस् यस्तो खालको टपिक आयो भने चाहिँ वी ह्याभ टु एड्रेस इट there is a need to address it अहिलेको जेनेरेसनमा. Okay, thank you so much Uden. And हाम्रो उद्देश्य नै यही थियो कि आजको दिन है यो जुन कन्भर्सेसन छ मेन्स्ट्रुएसनलाई लिएर यसलाई हामीले नर्मलाइज गर्नुपर्छ बिकज मेन्स्ट्रुएसन इज अ बायोलोजिकल फिनोमेनन इट्स अ नेचुरल फिनोमेनन है सो आई होप तपाईँहरूले इन्जोय गर्नुभयो कन्भर्सेसन अनि उहाँहरूको इन्स्टाग्राम रेड सनसाइनमा पनि गएर तपाईँले अझ धेरै जानकारी लिन सक्नुहुनेछ एन्ड वी मस्ट से युडेन इज रियली वर्किङ हार्ड टु bring this awareness especially in the school and college levels. So please support her, please encourage her. र तपाईहरुको केही अरु ओपिनियन चाहिँ कमेन्ट छ भने मुनि कमेन्ट बक्समा तपाईले कमेन्ट पनि गर्न सक्नुहुनेछ. सो हाम्रो उद्देश्य नै यस्तो प्रकारको इश्युजलाई पनि तपाईहरु सामु ल्याउनु अनि जागरुक गराउनु हो बिकज वी बिलिभ द रोल अफ मिडिया इज नट जस्ट टु सेन्सेसनलाइज बट अल्सो टु स्प्रेड अवेरनेस एन्ड नलेज. थ्यांक यू सो मच फर वाचिङ. मेरो सहयोगी आशिष गुरुङको साथ निर्मल मगर सिक्किम क्रोनिकलको लागि. Get all the credible news on the go. Download the Sikkim Chronicle app.